र उहाँले प्रशासनिक बैठक गरेका थिए र त्यो बैठकमा जिटिए चुनाव साथै पाहाडको अझै धेरैवटा विषयमाथि कुराकानी गरेका छन्, जस्तै पिपिएसका कुरा गरेका छन्। यो पिपिएसमाथि तपाईँहरू के कति तयारी हुन्छ? त्यो दिन तपाईँहरूले बुझ्नुभयो कि भएन, सोफार पिपिएस इज कन्सर्न उहाँले के भन्नुभएको छ भने मेरो पार्टीको म छँदैछु र जति पनि रिजनल फोर्सेसहरूलाई छ तपाईँहरूले के सोच्नुभएको छ तपाईँहरूले लेखेर दिनुहोस् भनेको छ। हजुर लेखेर मागेको छ। जस्तो त्यो एउटा कुरो जस्तो अब ममता बेनर्जीले पिपिएस त भनिरहेका छन् अनि विगतको चुनावमा पनि उहाँले भनेका थिए र यो जो पिपिएसको चाहिँ कुरा गर्नुपर्दा यसभन्दा पहिला पनि डिजिसी गठन भएका थिए अनि त्यसपछि जिटिए जो अब यो पिपिएस जो हुँदैछ यो पिपिएस बङ्गालभित्रकै हुने हो या बङ्गाल बाहिरको हुने हो? चिफ मिनिस्टरले चाहिँ कहाँको कुरा गर्छ? अच्छा भनौँ त पिपिएसको जो कुरा हुँदैछ त्यो बङ्गाल होइन। एउटा कुरा तपाईँहरू याद गर्नुहोस्, 86मा एजिटेसन भएर 1988मा एउटा एग्रिमेन्ट भयो। हजुर सेन्ट्रल गभर्मेन्ट झन् जस्ट एज अ मिडिएटर। 2007मा जोटको आन्दोलन भयो, 11वटा बैठक पछि जिटिए भयो। गभर्मेन्ट अफ इन्डिया छन् जस्ट एज अ मिडिएटर। अच्छा होइन, मैले तपाईँसँग जान्नु चाहेको र मैसँग भन्नु चाहेको र तपाईँले दर्शकलाई स्पष्ट गरिदिनुहोस् न। जस्तो अब पिपिएस भन्नाले चाहिँ अब स्थायी राजनीतिक समाधान, तर अब जब कि बङ्गालभित्रकै व्यवस्था हो भने के त्यसले स्थायी राजनीतिक समाधान त्यसले हुन सक्ला भन्ने कुरा क्या। जस्तो किन योभन्दा पहिला पनि डिजिसी भएको छ, त्यसपछि जिटिए भएको छ र यो दुईवटा त फेलियर हो भनेर पाहाडको जनताले भनिरहेको छ। फेरि अब फेरि बङ्गालभित्रकै व्यवस्था हो भने के त्यसलाई स्थायी राजनीतिक समाधान मान्न सकिन्छ? पोलिटिक्समा कहिले कुनै कुरो स्थायी त देखेको छैन मैले। आज साथी भोलि दुश्मन हुन्छ, आज दुश्मन भोलि साथी हुन्छ। होइन, मैले तपाईँसँग जान्नु चाहेको अब यो शब्द पिपिएस शब्द त मुख्यमन्त्री स्वयंले गरेको हुनु त। अब स्थायी राजनीतिक समाधान तपाईँ एउटा छडलङ्ग बुझ्नुहोस् न, पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएस भनेर जसले उठान गरे उसले नै आज डिफाइन गर्न सकेको छैन। ट्राइपार्टेट मिटिङ भनेको के भनेको? त्रिपक्षीय सम्झौता भनेको वार्ता भनेको के भनेको? तिनवटा विषयलाई लिएर चर्चा, एउटा स्टेट गभर्मेन्ट अफ इन्डिया, एउटा स्टेट गभर्मेन्ट, एउटा स्टेक होल्डर्स। त्रिपक्षीय सम्झौता भनेको वार्ता भनेको के भनेको? होइन, त्यहाँबाट द्याट इन्डिकेसन इज इनफ। होइन, यो जो पिपिएस शब्द जो सेन्ट्रलले गरेका छन्, सेन्ट्रल पछि स्टेटले पनि गरेका छन्, तर यो दुईवटै चाहे स्टेट भनौँ या सेन्ट्रल भनौँ दुईवटाले नै पिपिएस माने खुलास्तो रूपमा बताएका छैनन्। होइन, मुख्यमन्त्रीले त भेरी क्लियर भनिदियो अस्तिको दिन, म पार्टीको प्रमुख पनि हो, म छँदैछु मेरो पार्टीको। हजुर। त अरू रिजनल जति फोर्सेस छ, पोलिटिकल फोर्सेसहरू छ पाहाडमा, उहाँले कस्तो चाहन्छ लेखेर दिउन् भनेको छन्। भेरी सिम्पल। यो यस्तो हुँदैन, जस्तै अघिबाटै दुईवटा व्यवस्थाहरू हामीले परीक्षणको रूपमा ल्यायौँ है, र यसले पाहाडको जनाकाङ्क्षा पुरा गर्न सकेन। एउटा कुरा र एउटा प्रस्तावित जुन चाहिँ राज्यभित्र एउटा पुनः फेरि अर्को व्यवस्था गठन गरिन्छ भने के त्यसले पाहाडवासीको एउटा दीर्घकालीन जुन चाहिँ एउटा माग छ, जनाकाङ्क्षा छ, सपना छ, त्यसलाई पुरा गर्न सम्बोधन गर्न सक्ला, अथवा सकेको खण्डमा नसकेको खण्डमा फेरि आन्दोलन अरू के छ? होइन, मैले तपाईँलाई भने यो पहिलादेखि भन्दै आएको छु कि 86को एजिटेसनले 88मा एकर्ड भएर डिजिसी पायो। दिनेले चाहिँ यो स्थायी समाधान भनेर दिएको है, अस्थायी भनेर दिएको होइन नि। यो जस्ट टेक इट एज अ ट्रायल बेसिस भनेर दिएको होइन नि। 2011मा जिटिए भयो, दिनेले यो स्थायी राजनीतिक समाधान भनेरै दिएको, यो टेम्पोररी भनेर दिएको होइन नि। होइन, मैले तपाईँसँग जान्नु चाहेको र चाहिँ म पनि खुदै तपाईँको उत्तरदेखि कन्फ्युज भयो र म कन्फ्युज भएँ, साथै हाम्रो दर्शक पनि कन्फ्युज भइरहेको छ। मैले तपाईँ जान्नु चाहेको र यसभन्दा अघि दुईवटा व्यवस्था त पाइसकेको छैन पाहाडमा, जस्तो डिजिसी अनि जिटिए, अनि यो दुईवटै नै कुरोले दुईवटै व्यवस्थाले पाहाडको मान्छे सन्तुष्ट भएन र यसले चाहिँ पाहाडलाई केही गरेन भन्ने उहाँको भनाइ छ, जनताको भनाइ छ। र मैले तपाईँसँग जान्नु चाहँदैछु जो अहिले जो पिपिएस जो कुरा हुँदैछ, पिपिएसको जो कुरा हुँदैछ, कि यो पिपिएसले बङ्गालभित्रको व्यवस्थाको जो एउटा सङ्केत दिइरहेछ कि यसले पाहाडको जनआकाङ्क्षा पुरा गर्ला भन्ने एउटा जनता असन्तुष्टि हो कि कोही नेतृत्वमा त असन्तुष्टि देखा परेछ, त्यहाँको क्वेसन माग्छ।
होइन होइन सिधा भन्नुपर्दाखेरि जति होइन बेला जनता असन्तुष्टि हो कि हजुर। कोही नेतृत्व मात्रै असन्तुष्टि हो त्यहाँ पछि त कुरा त जनताले अन्तिममा चाहेको के हो विकास भन्नुपर्दा जनताले अन्तिममा चाहेको विकास हजुर विकास हो अँ। 99.9%लाई उसलाई चाहेको हो विकास गोर्खाल्यान्ड भनेको चाहिँ 99.9% मान्छेले इट इज अ एब्स्ट्र्याक्ट फर्म उनीहरूले बुझेको एब्स्ट्र्याक्ट फर्म हो गोर्खाल्यान्ड जो बेकारी छ उसले नोकरी पायो उसलाई त्यही हो गोर्खाल्यान्ड किनभने 1997 वेन आई वाज द स्कुल बोर्ड चेयरम्यान एकजना भाइले जो ग्रेजुएट थियो उसले एपोइन्टमेन्ट लेटर बाई पोस्ट पायो ऊ बारीको कान्लामा एपोइन्टमेन्ट लेटर यसरी लिएर घुमेको छ मेरो गोर्खाल्यान्ड भयो भनेर अच्छा भने आम जनताले बुझेको आम पहाडवासीले बुझेको इट इज गोर्खाल्यान्ड भनेको एब्स्ट्र्याक्ट फर्म हो एब्स्ट्र्याक्ट फर्म हो यो हुन्छ हुँदैन स्पष्ट रूपमा जनतालाई थाहा छ स्पष्ट रूपमा जनतालाई यो कुरो थाहा छ अब 1986 एजुटेसन भएर 88 डिजिएसी एकर्ड भयो एकर्ड पछि थुप्रै सुभाष घिसिङज्यूलाई जिएनएलएफ पार्टी नेतृत्वलाई एउटा एलिगेसन थियो कि इन्टेलेक्चुअलहरूलाई लिएर यो वार्ता गरिएन इन्टेलेक्चुअलहरूलाई लिएर यो वार्ता गरेको भए एजुटेसनमा केही न केही राम्रो फलाफल हुन्थ्यो भन्ने र त्यसकै पछि 2007 एउटा एजुटेसन सुरु भयो त्यो एजुटेसनमा जति पनि गोर्खा कम्युनिटीभित्रको इन्टेलेक्चुअल्स सामेल थियो इन्क्लुडिङ आन्ध्र प्रदेश अनडिभाइडेड आन्ध्र प्रदेशको भूतपूर्व चिफ सेक्रेटरी आइएएस दाजु त्रिलोक देवान सिनियर आइएएस एलबी परियार प्लस जति पनि हाम्रो जस्तै बुद्धिजीवीको प्रकोष्ठ भन्छ हाम्रो भागो सबै इन्भल्भ थियो 11वटा बैठक भयो 11वटा बैठक पछि जिटिए भयो राज्यभित्रकै एउटा व्यवस्था लिएर आयो क्वेसन त त्यहाँ पो खडा हुन्छ त अब सबै भएको इन्टेलेक्चुअल्सहरू इन्भल्भ थियो त्यसमा दुईजना रिटायर्ड आइएएस अफिसर्सहरू त्यहाँ इन्भल्भ थियो जसले एडमिनिस्ट्रेसन चलाएको स्टेट चलाएर बसेको स्टेटको चिफ सेक्रेटरी थियो जस्तो तपाईँले अघि भर्खरै मात्र भन्नुभयो जसले गोर्खाल्यान्ड पाए जसले आफ्नो काम पाए मैले अहिलेसम्म 99.9% पब्लिकले बुझेको गोर्खाल्यान्ड इज अ एब्स्ट्र्याक्ट फर्म उनीहरूको लागि एब्स्ट्र्याक्ट फर्म हो होइन गोर्खाल्यान्ड दाजु म त्यो कुरोमा पनि म आउँदैछु र अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो जसले नोकरी पाए उसको लागि गोर्खाल्यान्ड जो तपाईँले भन्नुभयो त पहाडको जनतालाई गोर्खाल्यान्डभन्दा बेसी नोकरीको खाँचो छ अरे आजको दिनसम्म अच्छा जति पनि उनीहरूको बेसिक समस्या छ यो समस्या थाक भएर गइसक्यो पहाड समस्याको पहाड भइसक्यो बुझ्नुभयो नि हजुर। क्वेसन त अब हजुर। जति पनि हाम्रो इन्टेलेक्चुअल्सहरू उहाँहरू सामेल थिए दाजु त्रिलोक देवान एलबी परियार दाजु बितेर जानुभयो उहाँहरूसम्म इन्भल्भ थिए यसमा उहाँहरूले किन ल्याउनु सकेन यो जबकि सम्पूर्ण पहाडै लागेको थियो 86 हामी भागाभागी थियौँ 2007 त सबै एक भएर बाहिरीको सपोर्ट पनि थियो ह्युमन चेन र्याली अस्ट्रेलियासम्म भयो कि भएन मानव श्रृङ्खला अस्ट्रेलियासम्म भयो कि भएन भने चाहिँ अब भन्नु दर्शकले र हामी जनताले चाहिँ स्पष्ट बुझ्नु पर्यो गोर्खाल्यान्ड सम्भव छैन र होइन र त मैले भने त तपाईँहरूलाई यो चाहिँ अब 86 इन्टेलेक्चुअल्सलाई लिएन 2007 सबैलाई लियो एभ्री वान वाज होपफुल तर 11वटा बैठक पछि निष्कर्ष के निस्कियो जिटिए किनभने दर्शकले पनि स्पष्ट बुझ्नु पर्यो र हामीले पनि स्पष्ट बुझ्नु पर्यो दाजु मैले तपाईँसँग जान्नु चाहँदैछु यो जो छ के भन्छ यो गोर्खाल्यान्ड सम्भव छैन र फिलहाल तपाईँको भन्नुको मतलब फिलहाल नौकरी नै गोर्खाल्यान्ड मैले भने 99.9% मान्छेले बुझेको छन् उसको बेसिक निड्स पहिला समाधान हुनुपर्छ अच्छा ठिक छ दाजु अर्को कुरो
मुख्यमन्त्री ममता ब्यानर्जीले स्वयं एउटा सङ्केत दिइरहेछ जिटिए चुनावको विषयमा। यदि यो जिटिए चुनाव भयो भने हिल टिएमसीले त्यसमा अंश गर्छ कि गर्दैन, यो गऱ्यो भने कस्तो प्रकारले गर्छ? अब यस्तो छ, अस्ति दिदीले क्लियर गरिदिएको छ, अरू हाम्रो पाहाडमा जति पनि अरू पार्टीहरू छ उनीहरू हाम्रो पाहाडको बन्धुहरू, अच्छा, रिजनल फोर्सेसहरू हाम्रो पाहाडको साथीहरू हो। हामी हाम्रो पार्टी आफै गर्छौँ। अच्छा, त्यसको फलोअपको लागि लगत्तै 27 तारिकको दिन हाम्रो मन्त्रीहरू विश्वास आउनुभएको थियो, उहाँसँग हाम्रो बैठक भयो। दिदी मुख्यमन्त्री अथवा पार्टी प्रमुख को जुन चाहिँ निर्देश छ त्यसलाई कसरी क्यारियन गर्ने, सङ्गठनलाई कसरी अघि लाने, त्यो हाम्रो उहाँसँग क्लियर बैठक भयो। हामी जिटिए इलेक्सन, कुनै पनि इलेक्सन हामी पार्टिसिपेट गर्छौँ। भनौँ त तपाईँहरू आफ्नो यो हिल टिएमसीले आफ्नो बलबुत्तामा चुनावमा जान्छ। हामी त्यसको लागि हामी प्रिपेरेसन सुरु गरे हामी। अच्छा, भनेपछि अब तपाईँहरूको साङ्गठनिक यो विषय लिएर चर्चा परिचर्चा सुरु भइसकेको छ। हस्, हामी जुन प्रकारको मुख्यमन्त्रीको पार्टीलाई अघि लाने जुन चाहिँ निर्देश छ त्यसको लगत्तै हाम्रो एमआइसीसँग अरू विश्वासज्यूसँग हाम्रो मिटिङ भयो र पाहाडमा अहिले एक मात्र विकल्प छ तृणमूल कङ्ग्रेस, अर्को विकल्पै छैन तृणमूल कङ्ग्रेस सिवाय। यसलाई लिएर नै हामी अघि बढ्छौँ। ममता ब्यानर्जीको भ्रमण तपाईँले कस प्रकार हेर्नुहुन्छ, कतिको फलदायक र सफल भयो जस्तो लाग्छ तपाईँलाई? मुख्यमन्त्रीको जुन प्रकारको एडमिनिस्ट्रेटिभ मिटिङ विषय लिएर उहाँले खरसाङसम्म भ्रमण गर्नु, पाहाडै भ्रमण गर्नुभयो भन्नुभयो। त्यसमा धेरै कुरोको योजनाहरूको कुरा पनि उहाँले राख्यो भने हामीले हाम्रो पार्टी पक्षबाट पनि हामीले धेरै आफ्नो हामीले विषयवस्तुहरू मेमोरेन्डमहरू बुझायौँ। त्यसमा चाहिँ सर्वप्रथम चाहिँ हामीले गुड गभर्नेन्सको लागि, पाहाडमा गुड गभर्नेन्सको लागि हामीले ब्लकको रिअर्गनाइजेसनको लागि हामीले एउटा हाम्रो दस्तावेज बुझाएको छौँ। अर्को दार्जिलिङ नगरपालिकालाई अपग्रेड गरेर एउटा कर्पोरेसन बनाउनु पर्ने विषय लिएर हामीले बुझाएको छौँ। त्यसरी नै हामीले चियाबारीको निम्ति हुन त पुरानै मुद्दा हो, पर्जापट्टाको लागि अझै हामी कोसिस गर्दैछौँ। पर्जापट्टाको लागि हामीले पर्जापट्टाको कुरा गर्दैछौँ र यसमा के भएको छ भने चिया सुन्दरीकरणको एउटा योजना छ। पाहाडमा मधेसमा चल्दैछ पाइलट प्रोजेक्ट गरेर, त्यसलाई पाहाडमा पनि चिया सुन्दरीकरणको स्किम लागू गरिनुपर्छ भनेर हामीले यो बुझाएको छौँ। अनि चियाबारीको टी वर्कर्सको निम्ति हामीले यो मिनिमम वेजेस चाँडै लागू गर्नुपर्छ भनेर त्यो कुरा पनि राखेको छौँ। अनि पर्जापट्टाको सम्बन्धी हामीले टी गार्डनको मात्रै होइन, सिन्कोना प्लान्टेसन र फरेस्ट भिलेज डुवेलर्सलाई पनि यो कुरा हामीले राखेको छौँ। अनि जुन प्रकारले हिल युनिभर्सिटीको एक्ट पनि बनिसक्यो, मङ्पुमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि काम पनि सुरु भइसकेको छ। त्यसले गर्दाखेरि यसको सञ्चालन चाहिँ चाँडै एकाडेमिक सेसन चाँडै सुरु हुनुपर्छ भनेर पनि हामीले मेमोरेन्डममा हामीले उल्लेख गरेका छौँ। अर्को हामीले 2टा आइटिआई हामीसँग अहिले कम्प्लिट, पोलिटेक्निक हाम्रो सेसन सुरु भयो। 2टा आइटिआई छ मङ्पुर र गोरुबथानमा, यसको पनि एकाडेमिक सेसन सुरु गरिनुपर्छ भनेर हामीले हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेका छौँ। भने अन्य विषय जस्तै हेल्थ इस्युज लिएर हामीले यहाँ चाँडै दार्जिलिङमा सिटी स्क्यान जडानको निम्ति यसलाई जुन चाहिँ उयो छ त्यसलाई चाँडैभन्दा चाँडै एक्सपिडाइट गरिनुको निम्ति पनि हामीले त्यो कुरा राखेका छौँ। अनि एजुकेसनलाई राम्रो क्वालिटी एजुकेसनको निम्ति हामीले रिजनल स्कुल सर्भिस कमिसन पाहाडमा लागू हुनुपर्छ जिटिए रिजनमा भनेर त्यस विषय लिएर पनि हामीले हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेको छौँ। अनि सँगसँगै हाम्रो जति पनि जिटिएमा पे ब्यान्डमा कार्यरत ग्रुप सी र ग्रुप डी इम्प्लोइजहरू छ, जति पनि जिटिएमा स्याङ्सन भ्याकेन्ट पोस्ट छ, यसको यो स्याङ्सन भ्याकेन्ट पोस्टमा यो
ग्रुप सी र ग्रुप डीमा धेरै वर्षदेखि पे ब्याङ्कको हिसाबमा काम गर्दै आएको कर्मचारीलाई उनीहरूलाई नै एब्जर्भ गरिनुपर्छ भन्ने कुरा पनि हामीले हाम्रो मेमोरेन्डममा उल्लेख गरेको छौँ। हजुर, यो पर्जापट्टाको विषय कुरा गर्दाखेरि मुख्यमन्त्री स्वयंले त्यहाँ मञ्चबाटै नै भन्नुभएको छ, यो पर्जापट्टा सबैलाई यो कमानको पर्जापट्टा दिइन्छ, हामी बिजनेस चाहिँ कहाँ गर्नु भन्ने क्या उहाँको त्यो स्टेटमेन्टले उहाँको बयानले त पर्जापट्टा माथि प्रश्न चिन्ह खडा होइन। प्रश्न यस्तो हो कि त्यो पर्जापट्टा भनेको हामीले डल्लै टी गार्डनलाई दिनु भनेको होइन नि त। सिएमको पनि कुरा राइट हो नि, बिजनेस त हुनु पऱ्यो नि त, इकोनोमी त हुनु पऱ्यो नि त। टी गार्डन डाङडुङ उखालेर चाहिँ पर्जापट्टा बाँड्यो भने त अन्त त्यो बिजनेस त के भयो फाँडको त अन्त। उहाँले त्यो भन्नुभएको होइन नि, उहाँले अलरेडी चिया सुन्दरीकरणको योजना सुरु गरेको छ, बुझ्नुभयो त। त्यो चिया सुन्दरीकरणको योजना अनुसार घर पनि बनाइदिन्छ, जमिनको कागजपत्र पनि दिन्छ। यो चाहिँ पाहाडमा पनि लागू गरिदिनुपर्छ भनेर हामीले बुझाएको छौँ। हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेको छौँ श्रमिक चिया श्रमिकको हितको निम्ति। भनौँ स्पष्ट दर्शकले बुझ्नु पर्दाखेरि चाहिँ यो चिया सुन्दरीकरण को योजना छ त्यसमा चाहिँ सुन्दरीकरणको रूपमा यो जो श्रमिकहरू त्यहाँ बसोबास गर्दै आइरहेको छ उनीहरूको घरको पर्जापट्टा पनि पाइन्छ। जमिन त्यसमा मधेसमा त्यो पाइलट प्रोजेक्ट सुरु हुँदैछ र पाहाडमा पनि सुरु गरिदिनुपर्छ भनेर हामीले हाम्रो मेमोरेन्डममा हामीले उल्लेख गरेका छौँ।